हरिहर भगवान को वेदोक्त सत्य सनातन धर्म को सद्गुरुदेव भगवान को मर्यादा पुरुषोत्तम भगवान श्री राम को देवघाट धाम को परम पावन देवघाट क्षेत्र में बसेर र देशका विविध क्षेत्र में बसेर पनि हजुरहरू नित्य स्वाध्याय श्रवण गरिराख्नु भएको छ। यो नित्य स्वाध्याय मुमुक्षुहरूले श्रवण गर्नु नै पर्दछ भनेर 2045 सालमा आश्रमको संस्थापनाको साथसाथै नित्य स्वाध्यायको पनि संस्थापना गर्नुभएको थियो राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजले। नित्य स्वाध्याय हाम्रो लागि प्रमुख कर्तव्य हो। जो मुक्त हुन चाहन्छन्, मानवले आफ्नो मनलाई परमात्मामा लगाउनको लागि यस्ता स्वाध्याय श्रवण गरिराख्नु पर्दछ। प्रतिदिन स्वाध्याय श्रवण गरेको छ भने दिनभरि त्यसका चित्तवृत्ति ब्रह्ममय बनिरहेका हुन्छन्। स्वाध्यायमा आएको विषय उसले चिन्तन गर्दछ अनि यसरी उसले कामादिलाई जित्न सक्दछ। यदि रामको चिन्तन गरेको छैन भने कामलाई जित्न सकिँदैन। तसर्थ दिनभरि रामको वृत्ति बनोस् यसको लागि आवश्यक छ नित्य स्वाध्याय हामीहरू सधैँ श्रवण गर्नुपर्दछ भन्ने सबैले बुझेका छौँ र यत्रो ठुलो जनसमूह मेरो अगाडि उपस्थित छ र देशका विविध क्षेत्रमा रहनुभएका व्यक्तिहरूले पनि सामाजिक सञ्जालको माध्यमद्वारा जिज्ञासाहरू राखिराख्नु भएको छ, अहोभाव देखाइराख्नु भएको छ। हजुरहरू सबैलाई यस नित्य स्वाध्यायमा स्वागत गर्दै आउनुहोस्। अब हामीहरू किष्किन्धा काण्डमा प्रवेश गरेका छौँ। अगाडिका पावन प्रसङ्गहरूलाई श्रवण गरौँ। भगवान श्रीरामको कसरी पूजा गर्नुपर्दछ भनेर भगवान श्रीरामले नै अध्यात्म रामायणमा बताउनु भएको छ। अर्जुनले प्रश्न गरेका छन्, हे भगवान, हजुरले पनि पूजा गर्नुहुन्छ, ब्रह्माजीले पनि पूजा गरेर बस्नुहुन्छ, नारदजीले पनि पूजा गरेर बस्नुहुन्छ, व्यासजीले पनि पूजा गरेको देख्दछु, भगवान शङ्कराचार्यले पनि पूजा गरेको देख्दछु, जति पनि वृन्द छन्, जति पनि ठुला व्यक्तिहरू छन् ती सबैले पूजा गरेको देख्दछु। अनि प्रवचनमा उनीहरूले भन्दछन् यो पूजापाठ कर्मकाण्डहरू गर्ने होइन भन्दछन्। मैले यो रहस्य बुझिनँ। माया पाए भने के भन्दछन्, प्रवचन गर्नु पर्यो भने के भन्दछन्, कर्मद्वारा व्यक्ति फस्दछ, डुब्दछ, मर्दछ। कर्म गरेर नै हामी यो भवचक्रमा परेका बारम्बार। यदि भवचक्रबाट निक्लिन चाहन्छौ भने कर्म नगर भनिरहेका हुन्छन् अनि कर्म गरिरहेका हुन्छन्। हो, हजुरहरूले नि देख्नु भएको होला, ठुला ठुला सन्त छन् वर्तमानमा पनि, ती सबैले कर्म गरेका छन्। भन्न चाहिँ के भन्छन् नि, कर्म गर्ने भने डुबिन्छ भन्दछन्। यो रहस्य मैले बुझिनँ भनेर लक्ष्मणले आफ्नो जिज्ञासा राखेपछि भगवान श्रीरामले यहाँ क्रियायोगको राम्रोसित वर्णन गर्नुभएको छ। कुनै पनि व्यक्ति आफ्नो पदमा सुरक्षित रहन चाहन्छ भने, त्यहाँबाट उसले आफूलाई च्युत गर्न चाहँदैन, तल झार्न चाहँदैन भने उसले पूजन गर्नुपर्दछ। इन्द्रले पनि इन्द्रत्व, जो इन्द्र पदमा आसीन छन्, मतलब पूजा गरेको हुनाले हो। ब्रह्मा पनि ब्रह्म पदमा आसीन छन्, पूजा गरेको हुनाले हो। सबै देवी देवताहरू आफ्नो आफ्नो पदमा छन् भने पूजा गरेको हुनाले हो। हामीहरू पनि आफ्नै पदमा रहन चाहन्छौँ, यहाँबाट तल नझरौँ भन्ने आफ्नो निर्णय छ भने पूजा गर्नुपर्दछ। के गर्नुपर्दछ? पूजा गर्नुपर्दछ। पूजा गरिएको छ भने भगवानले भन्नुभएको छ गीता आदिमा पनि, थोरै पनि तिमीले पूजा गर्दछौ, मेरो स्मरण गर्दछौ भने म तिमीलाई अब तल झर्न दिन्न। के भन्नुहुन्छ? तल झर्न दिन्न। ठिक छ, तिमीले साधना गर्दा गर्दै मलाई नै प्राप्त गरेनौ भने पनि तिम्रो प्रयासको मुक्तिको लागि म प्रयास गर्दछु। योग भ्रष्ट बनाएर तिमीलाई उत्पन्न गराउँदछु। योग भ्रष्ट भनेको बुझ्नुहुन्छ? योग गर्दा गर्दै, साधना गर्दा गर्दै परमात्मालाई प्राप्त नगरिकन मर्यो भने त्यो व्यक्ति योग भ्रष्ट भएर उत्पन्न हुन्छ। योग भ्रष्ट भनेको नराम्रो होइन है।
साधना गर्दै थियो, परमात्माको लागि कसिएको थियो, तर कसिँदा कसिँदै लाग्दा लाग्दै उसको शरीर शान्त भयो भने योग भ्रष्टो भिजायते, योग भ्रष्ट भएर उत्पन्न हुन्छ अनि अगाडि उसले आफ्नो ज्ञानलाई बढाउँदछ, दृष्टान्त दिने गर्दछन्। कुनै कपडा सिलाउने व्यक्ति हुन्छ, उसले कपडा काट्दै थियो, काट्दा काट्दै उसलाई ढिलो भयो अनि दोकान बन्द गरेर जानु पर्यो अनि भोलिपल्ट आयो भने कहाँबाट सुरु गर्छ नि काट्नलाई? जहाँबाट छोडेको थियो त्यहीँबाट सुरु गर्छ होइन? कि सुरुबाट फेरि काट्न थाल्दछ? जहाँ छोडेको थियो त्यहीँबाट काट्न थाल्दछ। त्यस्तै प्रकारले हामीले नित्य निरन्तर पूजा गरेका छौँ भने हाम्रो स्थिति तल झर्दैन के, माथि माथि हामी बढ्दै जान्छौँ। एक जन्ममा हुन्छ, दुई जन्ममा हुन्छ, अथवा योगिनाम एव कुले भवति धीमताम, योगी व्यक्तिहरूको कुलीन व्यक्तिहरूको घरमा उत्पन्न गराएर तिमीलाई मैले उद्धार गर्नेछु भनेर भगवानले वचन दिनुभएको छ। यो वचनमा विश्वास गरेर जसले भगवानको आराधना पूजा गर्दछ त्यो व्यक्ति क्रमशः तर्दछ। यही जन्ममा तर्नु पर्दछ भन्ने आग्रह पनि राख्नु हुँदैन हो। यत्र जन्महरू हाम्रा भए, कयौँ जन्म बितेका छन् अनि यही जन्ममा मुक्त हुन्छु भनेर प्रयास गर्नुभन्दा क्रमशः अब मेरो तल्लो गति नहोस्, उपल्लो गति होस्, क्रमशः म मुक्त बन्नु भनेर लाग्नु भएको छ भने यसलाई राम्रो मानिन्छ। धीरजता राख्नु पर्दछ मुक्तिको लागि, धैर्यवान बन्नुपर्दछ मुक्तिको लागि। अधीर व्यक्ति छ भने त्यसले मुक्तिलाई प्राप्त गर्न सक्दैन। एकचोटि नारदजी घुम्दै हिँड्नु भएको थियो हैन, कहिले कहाँ जानुहुन्छ, कहिले कहाँ जानुहुन्छ, पुष्कर, प्रयाग, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्ग, सेतुबन्ध सबै घुम्दै हिँड्नु भएको थियो। एउटा व्यक्तिले ध्यान गरेर बसेको देख्नुभयो। नारदजीको मन प्रसन्न भयो। ओहो, यस्तो बेलामा पनि तिमीले ध्यान गरेर बसेका छौ, परमात्मामा मन लगाएर बसेका छौ, केही तिम्रो हृदयमा जिज्ञासा छ भने सोध, म नारद हुँ, मेरो केही फाइदा लिन चाहन्छौ भने लिय। अरूलाई मैले आफ्नो स्वरूप देखाएको थिइनँ, म नारद हुँ भनेको थिइनँ, तर तिमीलाई भनेको छु म नारद हुँ, मेरो अव्याहत गति छ, म स्वर्ग नरक कहीँ पनि जान सक्दछु। विष्णुलोक ब्रह्मलोक मेरो लागि खुल्ला छ, कहिले पनि मलाई कसैले रोक्न सक्दैन। केही चाहन्छौ भने माग भन्नुभयो। भन्दाखेरि साधकले भन्यो, हे नारदजी, हजुर नारद हुनुहुन्छ भने भगवान विष्णुलाई सोधिदिनुहोस् न मेरो मुक्ति कहिले हुन्छ। ठिक छ, म सोधेर भनिदिन्छु तँलाई। पहिलो व्यक्तिलाई सोध्नुभयो अनि अगाडि बढ्नुभएको, दोस्रो व्यक्ति पनि भेटियो क्या, त्यसै गरेर साधना गरेको। नारदजीले उसलाई पनि सोध्नुभयो, भाइ तँ साधक होस्, तँलाई देखेपछि मेरो मन प्रसन्न भयो, म नारद हुँ, केही सोध्न चाहन्छस् भने सोध भन्दा उसले पनि भन्दछ, तपाईँ नारदजी हुनुहुन्छ भने तपाईँ ब्रह्मलोक विष्णुलोक सबै लोकमा जान सक्नुहुन्छ, विष्णुलाई सोधिदिनुहोस् मेरो मुक्ति कहिले हुन्छ भनेर उसले पनि भनेपछि नारदजी जानुभयो। गएपछि विष्णु भगवानलाई सोध्नुभयो, भगवान म घुमिरहेको थिएँ, दुईजना व्यक्तिले यस्तो जिज्ञासा राखेका छन्, कहिले कहिले मुक्ति हुन्छ होला भनेपछि भगवानले भनिदिनु भयो। भनेपछि जो पहिलो साधक थियो नि उताबाट फर्किँदा अन्तिम साधक भयो। दोस्रो साधक जो थियो, दोस्रोचोटि सोधिदिएको साधक, त्यसलाई भेट्नुभयो र भन्नुभयो, भाइ तेरो मुक्ति अवश्यम भावी देखिरहेको छु मैले। भगवान विष्णुले भन्नुभएको छ यस्तै गरी साधना गरिस् भने 2 जन्मपछि तेरो मुक्ति हुन्छ। के भन्नुभयो? 2 जन्मपछि तेरो मुक्ति हुन्छ भनेपछि उसले भन्दछ, ओहो यत्रो साधना गरेर अहिले मुक्त हुन्छु भनेको अझै 2 जन्म लिनु पर्दो रहेछ, म मुक्ति सुक्ति हुन्न, मलाई चाहिएन भनेर ओ हिँड्यो के, साधनै गर्न छोड्यो। के गर्यो? हिँड्यो। हिँडेपछि नारदजीलाई तथानाम गाली गर्न थाल्यो। बेकारको म साधना गरिरहेको थिएँ, नारद हुँ भनेर तिमीले मलाई बिगार्यौ भनेर साधना छोडेर ऊ घरतिर हिँड्यो।
अब नारदजीलाई डर लाग्यो, यसको त जम्मा 2 जन्म लिएर मुक्त हुनु थियो, तर पनि यो के गर्यो साधना छोडेको छ भने अब अर्कोलाई त के भन्नु छ, त जुन पिपलको बुट्टो मुनि बसेर साधना गरेको छस्, त्यो पिपलको बुट्टोमा जतिवटा पात छन् त्यतिचोटि जन्म लिनुपर्दछ, अनि त्यसपछि बल्ल तेरो मुक्ति हुन्छ भन्नु छ कि त्यसलाई गर। त्यसले त के गर्छ होला, मलाई त पिड्छ होला, मार्छ होला, 2 जन्ममा यसले यसरी गाली गरिरहेको छ भनेर अगाडि बढ्नु भएको थियो, एकदम डराई पुग्नु भएको थियो, त्यसले पनि साधना छोडेर जान्छ कि भन्ने थियो। नारदजीले गएर भन्नुभयो, भाइ नारद हुँ, मैले लिएको जिम्मेदारी निभाउनु पर्दछ, त्यही भएर भन्दैछु दुखी नबन। यो जुन पिपलको बुट्टो मुनि बसेर तिमीले साधना गरिरहेका छौ, यो पिपलको बुट्टोमा जतिवटा पात छन् त्यतिवटा जन्म लिनुपर्दछ भनेर कसले भन्यो? नारदजीले भन्नुभयो। भनेपछि उसले भन्दछ, ओहो यत्रो लाखौं करोडौं मैले जन्म लिएको थिएँ, कति पो होला र बुट्टोमा पात? 1000 2000 होला, धेरैमा धेरै। यति पछि त अवश्य मेरो मुक्ति हुने रहेछ भनेर ऊ धीरवान भनेर मैले धैर्यता धारण गरेर ऊ अझै साधनामा लागेको थियो। त्यही भएर भगवान भन्नुहुन्छ, बहुनाम जन्मनाम अन्ते ज्ञानवान माम प्रपद्यते। धेरै जन्म लिनु पर्न सक्दछ, ज्ञानी भइसकेपछि नै धेरै जन्म लिन पर्न सक्दछ। धेरै जन्म लिने तपाईको प्रारब्ध कर्म फल दिनलाई तयार भएको छ भने त्यति जन्म तपाईले लिनु नै पर्दछ। तर भगवानको पूजा गरेर बसेका छौं भने भगवानले हाम्रो अधोन्नति मतलब तल्लो गतिमा जान दिनु हुँदैन, प्रतिदिन हामीलाई माथि माथि बढाएर मुक्त गरिदिनुहुन्छ। तसर्थ भगवानको सधैँ पूजा गर्नुपर्दछ भनेर राम भगवानले यो पूजाको विधिवत व्याख्यान गर्नुभएको थियो। राम भगवानले भन्नुभएको थियो, यहाँ कसैले प्रतिमामा पूजा गर्दछ भने अलङ्कार अत्यधिक प्रिय लाग्दछ मलाई, अलङ्कारले मलाई सजाओस्, फूल माला धूप दीप राम्रा राम्रा आभूषणहरू लगाओस्, राम्रा राम्रा कपडाहरू लगाओस् भनेर राम भगवानले यहाँ सम्झाउनु भएको थियो। प्रतिमादिषु अलङ्कार प्रियो मे कुलनन्दन। हे लक्ष्मण, प्रतिमामा पूजा गरेका छौ भने अलङ्कार प्रिय छ भगवानले भन्नुभएको छ। आमा बुवा हो, प्रहलादजीले स्तुति गर्ने बेला भन्नुहुन्छ, हे भगवान हजुर भनेको बिम्ब हो, म भनेको प्रतिबिम्ब हो। के भन्दछन्? परमात्मा बिम्ब हो अनि जीव के हो? प्रतिबिम्ब। यो धेरै सिद्धान्तहरू छन् के। एउटा सिद्धान्त अनुसार परमात्मा बिम्ब हो, ब्रह्म। 3टा आत्मा छन्। एउटा परमात्मा हुनुहुन्छ जसलाई हामीले ब्रह्म भन्दछौँ, एउटा ईश्वर छ जसले जगत बनाउँदछ जसलाई हामीले ईश्वर भन्दछौँ, अनि एउटा जीवात्मा छ कि यो ब्रह्म सूर्य जस्तो हो। त्यसपछि एकतिर एउटा ठुलो पोखरी थियो, त्यो पोखरीमा परेको प्रतिबिम्ब ईश्वर हो। अनि अर्कोतिर धेरै सानसाना भाँडामा तपाईले पानी राख्नु भएको थियो, त्यहाँ परेको प्रतिबिम्ब त्यसलाई जीव भन्दछन्। अलि गाह्रो खाले सिद्धान्त आयो। ब्रह्म भनेको कस्तो रहेछ ल भनिदिनुहोस्? सूर्य जस्तो के। पोखरीमा परेको प्रतिबिम्ब के हो नि? ईश्वर हो, एउटा छ नि त्यहाँ। अनि सानसाना भाँडामा परेको प्रतिबिम्ब के हो? जीव हो। त्यही भएर जीव के छन्? अनेक छन्। अनि ईश्वर के कतिवटा छ? एक छ। अनि यी दुवैको बिम्ब स्वरूप जो छ त्यो परमात्मा ब्रह्म हो। एउटा सिद्धान्त यस्तो छ। यो सिद्धान्तमा दोष दिन्छन् के चिन्तन गर्ने व्यक्तिले। ईश्वरलाई यदि हामीले प्रतिबिम्ब मान्ने हो भने, ईश्वरलाई प्रतिबिम्ब मान्ने हो भने, पोखरीमा परेको सूर्य जस्तो भन्ने हो भने, पोखरीको पानी हल्लियो भने त्यो प्रतिबिम्ब हल्लिन्छ कि हल्लिँदैन? ला, ईश्वरमा पनि मायाका दोष र गुणहरू मान्नुपर्ने स्थिति आउँछ। त्यही भएर ईश्वरमा
कुनै पनि मायाका गुणहरू नभएको हुनाले ईश्वरलाई प्रतिबिम्ब बनाउन पाइँदैन आन्दोलन गरे उनीहरूले। के भन्छन्? ईश्वरमा कुनै पनि दोष छैन, तसर्थ ईश्वरलाई प्रतिबिम्ब बनाउन पाइँदैन। प्रतिबिम्ब बनाइयो भने त जो प्रतिबिम्ब बनाउनेवाला जो जल छ अथवा सिसा छ, दर्पण आदि छ, त्यसको गुण दोषबाट ऊ पनि ग्रसित हुन्छ भनेपछि अनि अर्को सिद्धान्त आउँछ कि उसले भन्दछ ईश्वर बिम्ब हो। ईश्वर के हो? बिम्ब हो। अनि जीव के हो? प्रतिबिम्ब। यस्तो वेदान्तको चिन्तन गऱ्यो भने मेरो नि कल्याण हुन्छ, हजुरहरू नि कल्याण हुन्छ। ईश्वर के हो भन्नुहोस् त? बिम्ब हो क्या। अनि जीव के हो? प्रतिबिम्ब। अनि बिम्ब र प्रतिबिम्बमा एउटा अनुगत चैतन्य छ, त्यसलाई ब्रह्म भन्दछन्। कतिवटा आत्मा भए यहाँ पनि? 3टा त भए। ईश्वर मतलब बिम्बमा र प्रतिबिम्बमा अनुगत चैतन्य जो छ त्यसलाई भन्दछन् ब्रह्म। अनि बिम्ब भनेको जो छ त्यसलाई भन्दछन् ईश्वर। अनि प्रतिबिम्ब जो छ त्यसलाई भन्दछन् जीव। यो त बुझियो होइन? कुल मिलाएर दुईटै सिद्धान्तको अनुसार जीव के रहेछ? प्रतिबिम्ब रहेछ हैन? अनि ईश्वर के हुनुहुन्छ? बिम्ब हुनुहुन्छ। हो, हामी परमात्माका के हुन्? प्रतिबिम्ब हुँ। बिम्बलाई सजाउनु भयो भने प्रतिबिम्ब राम्रो हुन्छ। अब यो सिद्धान्त बुझ्नको लागि आएको हुँ कि म यो सबै सिकाएँ, एउटा सिद्धान्त सिकाउनको लागि आएको हुँ। बिम्बलाई सजाउनु भयो भने प्रतिबिम्ब राम्रो हुन्छ, यति बुझ्ने हो। के बुझ्ने हो? बिम्बलाई सजाउनु भयो भने प्रतिबिम्ब राम्रो हुन्छ। एक दिन एक्लै घर बस्नु भएको थियो तपाईँ, काम गर्दै गर्दा दर्पणमा आफ्नो चेहरा देखियो, मुखाकृति देखियो, राम्रो लागेन। ओहो, तिलक पनि रहेनछ, सिन्दुर पनि रहेनछ, इत्यादि रहेनछ, आफैलाई मन परेन कि। अनि उसले के गर्दछ? सजाउँदछ। सजाउने बेला कहाँ लगाएर सजाउँछ ल भन्नुहोस्? ऐना सजाउँछ? धन्य हो। कहाँ सजाउँछ ल आज भन्नुपर्छ है। मन नपरेको यो हो कि त्यो हो ल भनिदिनुहोस् त। मन नपरेको त्यो दर्पणभित्रको चिज हो। अनि सजाउँछ कहाँ नि? के उहाँ गएर टिको लगाउनुहुन्छ र? होइन, कहाँ लगाउनुहुन्छ ल भन्नुहोस्? अनि राम्रो देखिनुपर्नेको हो नि। आफू त देखिँदैन नि, देख्ने प्रतिबिम्बलाई राम्रो हो। यो बुझ्नु भएन कि हजुरहरूले? गाह्रो भयो। कसलाई राम्रो देख्ने हो ल भन्नुहोस्? प्रतिबिम्बलाई। अनि सजाउने कसलाई हो नि? बिम्बलाई। हो, बिम्बलाई सजाउनु भयो भने प्रतिबिम्ब राम्रो हुन्छ। बुझ्नुभयो? अब चाहिँ प्रतिबिम्ब नराम्रो भयो भने बिम्बलाई सजाउनु पर्दछ। हामी राम्रो हुनको लागि त्यो मूर्तिलाई सजाउनु पर्दछ। अब यता लिएर आउनुहोस्। हामी प्रतिबिम्ब हौँ नि, अनि परमात्मा के हो? बिम्ब हो। बिम्बलाई सजाउनु भएको छ भने फूल, माला, धूप, दीप, राम्रा नैवेद्य आदिद्वारा अथवा राम्रा आभूषणहरूद्वारा, राम्रो कपडाहरूद्वारा बिम्बलाई सजाउनु भएको छ भने बिम्ब राम्रो हुने होइन, यो प्रतिबिम्ब राम्रो हुन्छ। त्यही भएको हुनाले यो प्रतिबिम्बलाई राम्रो बनाउनको लागि बिम्बलाई सजाउनुहोस्। बिम्बलाई राम्रो बनाउनको लागि होइन। बिम्बलाई राम्रो बनाएर के गर्नु छ र? घरमा तपाईँ एक्लै हुनुहुन्छ, आफूले आफूलाई देख्न सक्नुहुन्छ र? आफूले देख्ने भनेको के हो? प्रतिबिम्ब हो। अब प्रतिबिम्ब राम्रो बनाउनको लागि जसरी मुखश्री भनेर प्रहलादजीले स्तुति गर्नुभएको थियो, त्यस्तै प्रकारले राम भगवान पनि भन्नुहुन्छ, मलाई तिमीले श्रृङ्गार गर्यौ भने को राम्रो हुन्छ? तिमी राम्रो हुन्छौ, म राम्रो हुन्न। त्यही भएर प्रतिमा दिशु अलङ्कार प्रियो मे कुलनन्दन, हे लक्ष्मण तिमी आफू राम्रो हुनु छ भने तत्सात मने प्रतिमुखस्य यथा मुखश्री। प्रहलादजी भन्नुहुन्छ सुगन्धित पदार्थ चाहियो तपाईँलाई भने, सुगन्ध आओस् भने चाहियो भने हामीले अग्निमा हवन गर्छौँ कि?
हवन गर्नुभयो भने थोरै सुगन्ध थियो, त्यसलाई उसले के गरिदिन्छ, विकसित गरेर धेरै सुगन्ध बनाएर दिन्छ। गाउँभरि सुगन्ध नै सुगन्ध छरिएको हुन्छ। गाउँभरि बास्ना आउँछ कि कहिले आउँछ? अग्निमा हवन गरिदिनु भएको छ। त्यही हव्य पदार्थ जो बास्ना आउने पदार्थलाई आफ्नो शरीरमा लगाउनु हो, घरमा राख्नुभयो भने त्यति धेरै बास्ना आउँदैन। अग्निमा हवन गरिदिनु भयो भने कि कुङ्कुम आदि जति पनि पदार्थहरू छन्, हव्य पदार्थहरू छन्, तिनीहरूको बास्ना आउँछ। त्यस्तै प्रकारले आफू पनि बसाउन मन लागेको छ, पुरा जगतलाई बसाउन मन लागेको छ भने अग्निमा समर्पण गरिदिनु पर्दछ। त्यही भएर अग्नौ यजेत हविषा, आफूलाई राम्रो बनाउनु छ भने, सुगन्धित बनाउनु छ भने यसरी मेरो भक्ति गर भनेर भगवानले सम्झाउनु भएको थियो। अब यो मा के बताउनु भएको थियो भने भगवानले पूजा विधि राम्रो किन गर्नुपर्दछ भन्ने कुरा जान्ने होइन। आज पूजा किन गर्ने रहेछ? भगवानलाई भोग लागेर होइन, भोग लागेर होइन, आफूलाई भोग लागेर कि। तर पकाउने बेलामा के गर्नुहोस् भने आफ्नो लागि नपकाउनुहोस्, परमात्माको लागि पकाइदिनुहोस्। यदि आफ्नो लागि पकाउनु भएको छ भने त्यसलाई पाप भन्दछन् गीताको भाषा हो नि। भुञ्जते ते त्वगम पापा ए पचन्ती आत्मकारणात्। त्यही भोजन पकाउने हो, तपाईँलाई नै भोक लागेर पकाउने हो, तर के भन्दै पकाउनुहोस्, कस्तो भावना राख्दै पकाउनुहोस्। मेरो घरमा ठाकुरजी हुनुहुन्छ, भगवान श्रीरामको मूर्ति छ, रामजी हुनुहुन्छ, उहाँलाई भोक लागेको छ, उहाँलाई भोग लगाउनु छ भनेर पकाउनुहोस्। यसो गर्नुभयो भने त्यसलाई अमृत भन्दछन्, यज्ञ शेष मानिन्छ। यदि आफ्नो लागि पकाउनु भएको छ भने त्यसलाई चोर भनिएको छ, पाप भनिएको छ। तसर्थ परमात्माको पूजा किन गर्नुपर्दछ भने आफू तृप्त हुनलाई, पूर्ण हुनलाई। किन परमात्मालाई पूजा गर्नु, भोग लगाउनु पर्छ? परमात्मालाई भोग लगाएर खाएको पदार्थले मलाई पूर्ण बनाउँदछ। परमात्मालाई भोग नलगाइकन खाएको पदार्थले मलाई पापी बनाउँदछ। यो रहस्य बुझ्नु भएको छ भने जसले बुझेको छ उसले पूजा गर्दछ। त्यही भएर तिमी पूर्ण हुनको लागि पूजा गर भनेर परमात्माले पूजा किन गर्ने भनेर सम्झाउनु भयो। अनि कसरी गर्ने पनि विधिवत सम्झाउनु भएको थियो। यसले यो मन्त्र बोल, यो सक्दैन भने यो मन्त्र बोलेर चढाउने गर हैन। यो पनि सक्दैन भने श्री रामाय नमः पुष्पम समर्पयामी, दुग्धम समर्पयामी, जो पनि पदार्थ छ त्यसरी समर्पण गर्ने गर भनेर सम्झाउनु भएको थियो। अनि कसरी बस्नु पर्दछ भन्ने पनि सम्झाइदिनु भएको थियो हैन। शुचौ देशे प्रतिष्ठाप्य स्थिरम आसनम आत्मना, आफ्नै आसन हुनुपर्दछ, पवित्र भूमिमा हुनुपर्दछ, स्थिर हुनुपर्दछ। अनि अगाडि भन्नुभएको थियो समम काय शिरो ग्रीवम धारयन अचलम स्थिर, गीतामा भन्नुहुन्छ कि पूजा गर्ने बेलामा, ध्यान गर्ने बेलामा यो शिर, यो भाग सबै सिधा हुनुपर्छ अरे। कस्तो हुनुपर्छ? शिर, समम, शिर, काय, ग्रीवा, यस्तो झुक्न नि पाइएन, यसो गर्न नि पाइएन, सिधा बसेर समम काय शिरो ग्रीवम धारयन, मतलब आफूलाई धारण गरेर क्या, समातेर। अचलम, नहल्लिकन, स्थिर, अत्यधिक स्थिर भएर। सम्प्रेक्ष नासिकाग्रम स्वम भनेको नासिकाको अग्रभागलाई हेर्नुहोस् अरे। यसो गरेर बस्नुहोस् कि। ध्यान गर्ने बेला कसरी बस्ने रहेछ? शरीरलाई सिधा बनाएर अनि नासिकाको अग्रभागमा हेरेर भनेर भगवान श्रीकृष्णले गीतामा लेख्नु भएको छ। अनि भगवान भाष्यकार भनेको शङ्कराचार्य भगवान आएर भन्नुहुन्छ नासिकामा हेर्ने होइन भन्नुहुन्छ। नासिकाको अग्रभागमा हेर्ने होइन, अपितु नासिकामा हेर्दाखेरि के हुन्छ? आँखा अलिअलि खुल्छ, अलिअलि बन्द हुन्छ। गरेर हेर्नुहोस् त हैन। अलिअलि खुलेको पनि छ, अलिअलि बन्द पनि भएको छ। भने तिमी नसुत है भन्न गयो। आँखा बन्द गर्यौ भने सुत्छौ, आँखा हेर्यौ भने विषयी हुन्छौ। के भनेको त्यहाँ? आँखा खोल्यौ भने
विषय हुन्छ, अगाडि को गइरहेको छ, को आइरहेको छ, सबै देखिन थाल्दछ अनि विषय बन्छ, विषयको चिन्तन हुन्छ। आँखा बन्द गर्यो भने निदाउँछौ, नचिताऊ ननिदाऊ भनेको के भनेको? नचिताऊ ननिदाऊ। नाकको टुप्पामा हेर्नु पर्दैन, किनकि हामी ब्रह्मलाई हेर्न बसेका हौँ, नाकको टुप्पो हेर्न बसेका होइनौँ। भगवान शङ्कराचार्य भन्नुहुन्छ। भगवान श्रीकृष्णले त भन्नुभयो नाकको टुप्पामा हेर भनेर, तर भगवान शङ्कराचार्य भन्नुहुन्छ हामी नाकको टुप्पाको ध्यान गर्न बसेका होइनौँ। कसको ध्यान गर्न बसेका हौँ? रामको ध्यान गर्न बसेका हौँ, ब्रह्मको ध्यान गर्न बसेका हौँ। त्यही भएर कसलाई हेर्ने हो? ब्रह्मलाई हेर्ने हो, कसलाई हेर्ने होइन? नाकको टुप्पामा हेर्ने होइन। किन भन्नुभयो त नि त्यसो भने नाकको टुप्पामा हेर्नुहोस् भन्दा? नाकको टुप्पामा हेर्दाखेरि जसरी आँखा आधा खुलेको हुन्छ आधा बन्द हुन्छ। यसको मतलब के हो भने खुल्यो भने विषय बनिन्छ, बन्द भयो भने निद्रामा गइन्छ। तपाईँ निद्रामा पनि नजानु होला अनि विषय पनि नबन्नु होला, यति भनेको भनेर भगवान शङ्कराचार्यले व्याख्या गर्नुभएको छ। अब यस्तो खाले चिन्तन नगरौँ। यो कामको थियो, त्यही भएर मैले अलि चिन्तन गरेँ। स्नान गर्नुपर्दछ इत्यादि सब प्रकार सकेपछि हामीहरू अब पञ्चम सर्गमा प्रवेश गर्दैछौँ। भगवान श्रीरामले यसरी पूजा विधि र पूजाको उद्देश्य, पूजा गर्ने प्रक्रिया बताइसकेपछि भगवान राम फेरि प्राकृतवत भनेको सामान्य व्यक्ति चाहिँ हाँसिते हाँसिते भनेर रुन थाल्नुभयो। यसै गरेर भगवानले वर्षा ऋतु समाप्त गर्नुभयो। कसको चिन्तनमा रुँदै? सीताको चिन्तनमा रुँदै। कहिलेकाहीँ लक्ष्मणलाई भन्नुहुन्थ्यो, हे लक्ष्मण तिमी अलि टाढै बस्ने गर, यता नबस भनेर भगवान एकान्तमा गएर बस्नुभएको थियो। टीकाकारहरूले टीका गर्दछन् भगवान सीताको विरहमा पेट भरि रुन चाहनुहुन्थ्यो। लक्ष्मणले आएर सम्झाइहाल्थे भगवान नरुनुहोस् भनेर, रुन नि पाउनु भएको थिएन भगवान श्रीराम। त्यही भएको हुनाले लक्ष्मणलाई टाढा राखेर तिमी तलै बस म माथि जान्छु भनेर ती प्रवर्षण पर्वतको टुप्पातिर गएर एकान्तमा बसेर पेट भरि रुनुहुन्थ्यो। कसको यादमा? सीताको यादमा। यस्तै गर्दै गर्दै वर्षा ऋतु समाप्त भयो। अब आयो शरद ऋतु। शरद ऋतुमा जो शरद पूर्णिमा आउँछ नि, त्यो पूर्णिमा आएपछि भगवान त अत्यधिक आत्तिनु भयो। ओहो सीता, तिमी बिना यो पूर्णिमा पनि मलाई खल्लो खल्लो लागेको छ, पोलेको छ चन्द्रमाका किरणहरूले भनेर भगवान अत्यधिक भावुक हुनुभएको छ, रुनु भएको छ। चन्द्रोपि भानुवद भाति मम चन्द्राननाम बिना। मेरी एउटा चन्द्रानन मतलब चन्द्रमुखी थिइन् भगवती सीता, तिनी नभएको हुनाले आज यो चन्द्रमाले पनि पोलेको छ मलाई। हे चन्द्र, सक्छस् भने तैँले मेरी जानकीलाई गएर छो, तैँले स्पर्श गर। स्पर्श गरेर अनि त चिसो हुन्छस्, अनि चिसो भएपछि बल्ल मलाई छो के। यसै मलाई नछो, यसै छुँदाखेरि पोलिएको छु म तेरो उसबाट भनेर भगवान राम भन्नु। चन्द्र त्वम जानकीम स्पृष्ट्वा करैर माम स्पृश शीतलै। जानकीलाई छोयौ भने बल्ल शीतल हुन्छ, अनि शीतल भएपछि बल्लै मलाई छौ भनेर भगवानले चन्द्रमालाई नि गाली गर्नुभएको छ। चन्द्रमामा नि धेरै दोषहरू छन्। घटत बढत विरहिणी दुःखदायी। चन्द्रमा के गर्दछ? धेरै अवगुण छन् तमा, मेरी सीता जस्तो त छैनस् भनेर चन्द्रमालाई गाली गर्नुभएको छ। मेरी सीता नित्य निरन्तर छन्, तर त कहिले घट्दछस् कहिले बढ्दछस्, तेरा कलाहरू घट्ने बढ्ने हुन्छन्। तँलाई राहुले ग्रस्दछ, तर मेरी सीतालाई कसैले पनि ग्रस्न सक्दैन। शोक कोक शोकप्रद पङ्कज द्रोही। त उदाइस भने पङ्कजलाई बन्द हुनुपर्दछ क्या, फुल बन्द हुन्छ दिनमा फुल्ने फुलहरू। अवगुण बहुत चन्द्रमा तोही। हे चन्द्रमा, तेरा त धेरै अवगुणहरू छन्, आज तेरो किरणले मलाई पोलिरहेको छ। यसरी भनेपछि भगवान
राम भन्नुहुन्छ पश्य लक्ष्मण मे सीता राक्षसेन हतावलात् मृता वा निश्चेत तुम न जानेद्यापि भामिनीम। ए लक्ष्मण, म कस्तो पति हुँ। पति त्यसलाई भन्दछन् जसले पत्नीको रक्षा गर्दछ, पत्नीको हर पलको खबर राख्दछ, उनी सुखमा छन् कि दुःखमा छन् भनेर सोध्दछ। किनकि मेरो लागि नै उनले सर्वस्व छोडेर आएकी हुन्, जनकपुरीबाट मलाई देखेर आएकी हुन्। मैले नै उनलाई सोध्न पाएको छैन तिमी ठिकै त छौ भनेर। म कस्तो पति हुँ भनेर भगवान राम अत्यधिक मतलब दुखी हुनुभएको छ। हे लक्ष्मण, मलाई थाहा छ ती सीता म बिना कति आत्तिन्छन् भन्दै। कि त सीतालाई थाहा छ कि त मलाई थाहा छ, यो अरू कसैलाई थाहा छैन। मृता वा निश्चेत तुम नजाने अद्यापि भामिनीम। तिनी मरेकी छन् कि जीवित छन् भन्ने कुरा पनि मलाई थाहा पाउन सकेको छैन। कसैले आएर सीताजी जीवित हुनुहुन्छ भनेर मलाई भनिदियो भने लक्ष्मण, म त्यसको जीवनभरि ऋणी भन्ने छु। के भन्दै हुन्छ मलाई? सीता महारानीलाई कसैले खाएको छैन, सीता महारानी जीवित हुनुहुन्छ यति मात्रै भनिदिएको छ भने पनि जीवतीति मम ब्रूयात् कश्चित् वा प्रियकृन् समे, मतलब त्यो सबैभन्दा मेरो प्यारो हुनेछ, त्यसको म जीवनभर ऋणी हुनेछु। के भनिदियो भने भगवती सीता जीवित हुनुहुन्छ। यदि जानामि ताम साध्वीं जीवन्तीं यत्र कुत्र वा, कहाँ लगेको छ त रावणले भन्ने मैले थाहा पाएँ भने छिटोमा छिटो जान्थेँ र त्यसका सबै बन्धु बान्धवलाई मारेर मैले सीतालाई लिएर हठादेव हरिष्यामी, जबरजस्ती गरेर लिएर आउने थिएँ। जसरी समुद्रबाट अमृत निकाल्न गाह्रो भइरहेको थियो तर पनि निक्लियो कि निक्लिएन? निक्लियो। त्यस्तै प्रकारले ठिक छ रावण आदिलाई मार्नलाई गाह्रो छ होला, कहाँ छ भन्ने कुरा थाहा पाएँ भने म जान्थेँ, लड्थेँ, भिड्थेँ र लिएर आउँथेँ। प्रतिज्ञाम शृणु मे भ्रात। ए लक्ष्मण, मेरो प्रतिज्ञा सुन आज। जसले पनि सीतालाई लगेको छ, मारेको छ अथवा जे पनि गरेको छ, सपुत्र बल वाहनम, त्यसका पुत्र वाहनहरू सबै नष्ट गरेर गरिदिनेछु म आज प्रतिज्ञा गर्छु भनेर। हे सीते चन्द्रवदने वसन्ती राक्षसालय। हे सीता, तपाईँको तिम्रो जो चन्द्रवदन थियो, चन्द्रमुखी थियौ तिमी, आज राक्षसको घरमा कसरी मुर्झाएर बसेकी होली। सधैँ हाँसेको चेहरा हुन्थ्यो, हाँसेको मुखाकृति हुन्थ्यो तिम्रो, आज कसरी बसेकी होली भनेर भगवान अत्यधिक दुखी हुनुभएको छ। अनि भन्नुहुन्छ सुग्रीवलाई मैले राज्य दिएँ तर त्यो सुग्रीवले पनि भुल्यो कि एकचोटि पनि भेट्न आएको छैन। वर्षा ऋतु समाप्त भएर शरद ऋतु सुरु भइसकेको छ। कृतज्ञो विस्मृतो हिमाम, त्यो कृतज्ञ हो, मलाई भुल्यो त्यसले भनेर। हन्मी सुग्रीवमपि, त्यो सुग्रीवलाई पनि म मार्छु। अब त्यसले थाहा पाएको छैन जुन बाणले मैले बालीलाई मारेको थिएँ त्यो बाण मसित सुरक्षित छ, त्यही बाणले मैले हान्छु आज भनेर भगवान राम अत्यधिक दुखी हुनुभएको थियो। लक्ष्मणले अगाडि आएर भन्छन्, हे भगवान, हजुर यसरी दुखी नहुनुहोस्, मलाई आज्ञा दिनुहोस्, म भर्खरै गएर सुग्रीवलाई मारिदिन्छु। माम आज्ञापय, भर्खरै म सुग्रीवलाई मारेर हजुरबाट आउँछु भनेर लक्ष्मण दुकुर्न थालेका थिए, जान थालेका थिए। भगवानले भन्नुभयो, हे लक्ष्मण, न हन्तव्यस्तया वत्स सुग्रीवो मे प्रिय सखा। मैले सुग्रीवलाई सखा भनेको थिएँ, मित्र भनेको थिएँ। अग्निलाई साक्षी राखेर हामी मित्र बनेका थियौँ, तिनलाई मार्न चाहिँ पाइँदैन है। त के गर्ने त? भगवान आफै सम्झाउनुहुन्छ। डर देऊ कि डर चाहिँ दिन पाउनु। यो शब्द चाहिँ गएर भन तिमीले, जुन बाणद्वारा बाली मारिएको थियो त्यो बाण भगवानसित सुरक्षित छ भनेर डर चाहिँ देऊ, तर मार्न चाहिँ नमार है, किनकि मैले उसलाई आफ्नो मित्र मानेको छु भनेर सर्वज्ञ। अनि यसरी भगवानले लक्ष्मणलाई पठाएपछि
लक्ष्मण किष्किन्धाम प्रतिकोपेन दहन इव वानरम, एकदमै सबै वानरहरूलाई डढाइदिनुहुन्छ जस्तो क्रोधाविष्ट बनेर लक्ष्मणजी किष्किन्धापुरीतिर जाँदै हुनुहुन्छ। भगवान महादेवलाई लाग्यो पार्वतीले यो स्थिति देखेर कहीँ विचलित त हुन्नन्, साक्षात् रामलाई यिनले कहीँ विषयी त मान्दिनन् भनेर बीचबीचमा महादेवले पार्वतीलाई सम्झाइराख्नुहुन्छ। आज पनि भन्दै हुनुहुन्छ, हे पार्वती, भगवान रोए तापनि क्रोध गरे तापनि तिमी र हामी चाहिँ झुक्किने होइन के, भगवानले अभिनय गर्नुभएको नभुल नि। फेरि तिम्रो आँखामा आँसु देखेको छु भगवान रोइरहँदा, आज तिमी साँच्चै भावुक भएकी छौ, यो भगवानको लीला हो, यसलाई बुझ भनेर भगवान महादेवले पार्वतीलाई थमथमाउँदै सम्झाउँदै हुन्छ। सर्वज्ञ नित्य लक्ष्मीको विज्ञानात्मा पिराघव, भगवान भेटिएको छ कि छैन? पञ्चम सर्गको 16 नम्बरको श्लोक। सर्वज्ञ हुनुहुन्छ परमात्मा, सबै जान्नुभएको छ, कहाँ छन् सीता, कसले लगेका छन् भनेर, तर पनि यस्तो अभिनय गर्नुभएको छ नजानेको चाहिँ। नित्य लक्ष्मीका भनेको सधैँ भगवानसित सीताजी हुनुहुन्छ, कहिले पनि सीताबाट वियुक्त भएर रामजी बस्न सक्नुहुन्न। यो त एउटा अभिनय जस्तो थियो, टाढा गएको जस्तो थियो, तर वास्तवमा टाढा हुनुहुँदैन। पहिले हामीले चिन्तन गरेका थियौँ यी त छाया सीता थिइन् के, वास्तविक सीतालाई त भगवानले आफ्नो क्रोधमा लगेर राख्नुभएको थियो, क्रोधाग्निमा लगेर राख्नुभएको थियो। त्यही भएर भगवान रामसित सधैँ सीता छन्, तिमी नआत्तिए है, यसरी नरौ भनेर भगवान महादेवले पार्वतीलाई सम्झाउँदै। सीताम अनुसुसोचार्त प्राकृतः प्राकृतामिव, प्राकृत व्यक्ति मूर्ख व्यक्तिले चाहिँ सीताको अनुशोच गर्दै रुनु भएको छ, चित्कार गर्नुभएको छ, तर पनि नित्य लक्ष्मी हुनुहुन्छ, नजानेको चाहिँ गर्नुभएको छ, तर सर्वज्ञ हुनुहुन्छ। किन यसो गर्नुहुन्छ त नि? मलाई त अत्यधिक भावुक बनायो प्रसङ्गले। पार्वतीजीले भन्नुहुन्छ, त महादेवजी भन्नुहुन्छ, ब्रह्मणोक्तमृतं कर्तुं राज्ञो दशरथस्य हि, ब्रह्माजीले प्रार्थना गर्नुभएको थियो, त्यो प्रार्थनालाई सत्य बनाउनको लागि, राजा दशरथको तपस्याको फल दिनको लागि। पहिला दशरथले खूब तपस्या गरेका थिए परमात्मालाई प्राप्त गर्नु छोरा रूपले भनेर, त्यसलाई फल दिनको लागि जातो मानुष भेषदृक भगवान मानव बनेर आउनुभएको हो। माया मोहिता सर्वे जना अज्ञान संयुक्ता कथम येषां भवेन मोक्षो इति विष्णुर्विचिन्तयन्। सबभन्दा राम्रो कुरो के बताइएको छ भने सबै व्यक्तिहरू मायामा मोहित भएका छन्, ग्रसित भएका छन्। सद्घन चितघन आनन्दघनका कुरा गर्ने हो भने कसैले सुन्दैन। त्यस्ता व्यक्तिहरूलाई पनि तार्ने इच्छा गरेर परमात्मा मायावी रूप धारण गरेर विवाह गरेको चाहिँ गर्नुभएको छ। आज पत्नी विरहमा रोएको चाहिँ गर्नुभएको छ। तिनी व्यक्तिहरूलाई तार्नको लागि परमात्माले यो गर्नुभएको, अरू कुनै रहस्य छैन है भनेर यो रहस्य बताउनुहुन्छ। माया मोहिता सर्वे, मायाद्वारा हामी सबै मोहित भएका छौँ। कथम येषां भवेद मोक्ष, यिनीहरूको मुक्ति कसरी होस् भन्ने चिन्तन गर्दै परमात्मा विष्णुले कथम प्रथयितुम लोके, यो कथालाई विस्तार गर्नको लागि परमात्मा उत्पन्न नभइदिएका हामीले कथा गर्न सक्थ्यौँ? यसरी रामजीको चरित्रको चिन्तन गर्न सक्थ्यौँ? अनि सधैँ सद्घन चितघन आनन्दघन ब्रह्म केही गर्दैन केही खाँदैन भन्दै भन्दाखेरि तपाईँहरूले सुनेर बस्नुहुन्थ्यो? त्यही भएको हुनाले जो अज्ञानी छन्, सामान्य जन छन्, स्त्री पुत्रमा आसक्त भएका छन्, विवाह व्रतबन्धको कुरा सुन्न चाहेका छन्, विरहको कुरा सुन्न चाहेका छन्, त्यस्ता व्यक्तिहरूलाई पनि विरहको कुरा सुनाएर तार्नको लागि, विवाहको कुरा सुनाएर तार्नको लागि, व्रतबन्ध बाललीला आदिको प्रसङ्ग सुनाएर तार्नको लागि परमात्मा बालक बनेर विवाह गरेको चाहिँ कहिले पत्नीको विरहमा शोक गरेको चाहिँ गर्नुहुन्छ। कथम प्रथयितुम लोके सर्वलोक मलापहम क्रोधम मोहम च कामम च व्यवहारार्थ सिद्धये। भगवान रामले पनि क्रोध गरेको चाहिँ,
मोह गरेको चाहिँ कामी भनेको चाहिँ गर्नुहुन्छ यो व्यवहार सिद्ध गर्नको लागि हो। वास्तवमा परमात्मा सद्घन चितघन आनन्दघन हुनुहुन्छ। यो तत्त्वलाई ऋषिवृन्दहरूले जानेका छन्, जनक आदिले पनि जानेका छन् के। त्यही भएर जनक कति दुखी हुनुभएको होला भनेर तिमी दुखी भएकी छौ। जनकले त्यसरी पाल्नु भएको थियो कसलाई? सीताजीलाई हो। विवाह गर्ने बेलामा भन्नुभएको थियो कहिले दुःख पाएकी छैनन्, यिनलाई दुःख नदिए है भन्नुभएको थियो। आज यो स्थिति देखेर जनकजी कसरी विह्वल गरेर व्याकुल भएर रुँदै हुनुहुन्छ होला भनेर पार्वतीले भन्दछिन्। भगवान् भन्नुहुन्छ विदन्ती मुनयः केचित् जानन्ति जनकादय। जनकजीले बुझ्नु भएको छ रहस्य, उनी दुखी छैनन्। यो पार्वती तिमी मात्रै दुखी छौ के? के भन्दै हुनुहुन्छ? जनकजी दुखी हुनु हुँदैन, तिमी मात्रै दुखी छौ, आँसु पुछ भनेर भगवानले सम्झ। तद्भक्ता निर्मलात्मान सम्यक जानन्ति नित्यदा। तद्भक्ता परमात्माका जो भक्त छन् तिनी व्यक्तिहरूले यो रहस्यलाई बुझेका छन् र उनीहरू रुँदैनन्। भक्त चित्तानुसारेण जायते भगवान अझ। भक्तको चित्तको अनुसारले गर्दा परमात्मा अझ भएर पनि अजन्मा भएर पनि उत्पन्न भइदिनुहुन्छ। यो कुनै कुनै काम गर्नु पर्यो भने के गर्नुपर्छ भने के हुनुपर्दछ भने इच्छा पनि हुनुपर्दछ, सामर्थ्य पनि हुनुपर्दछ। बजारमा हामी केही सामान किन्न गएका छौँ भने इच्छा छ तर पैसा छैन भने किन्न सक्नुहुन्छ? सकिँदैन। इच्छा त छ कि कति राम्रो हो लान पाए हुन्थ्यो भन्ने इच्छा, तर पैसो छैन, सकिँदैन। पैसा त छ तर इच्छा छैन भने किन्नुहुन्छ? बजारमा जानु सबै चिज किनेर ल्याउनुहुन्छ क्या? पैसा बचाएर ल्याउनुहुन्न? कहिले काम हुँदो रहेछ भने इच्छा पनि भयो अनि सामर्थ्य पनि भयो भने काम हुन्छ है। पैसा पनि हुनु पर्यो, इच्छा पनि हुनु पर्यो। परमात्मासित इच्छा छैन क्या, मन छैन अरे। हामीसित सामर्थ्य छैन। हामीसित के छैन? सामर्थ्य छैन। परमात्मासित के छैन? मन छैन। अब के गर्नु पर्यो भने त्यही भएर परमात्मा रासलीलामा जाने बेला इत्यादि बेला मनलाई बनाउनुहुन्छ कि यो बेला त मन चाहियो मलाई भनेर। मनश्चक्रे भन्नुहुन्छ सुखजी महाराजले। तन मनो अकुरुत। परमात्मालाई कहिलेकाहीँ मनको जरुरत पर्यो, उसले मन बनायो अरे। श्रुति वेद भगवानले भन्नुहुन्छ। अनि हाम्रो इच्छा परमात्माको सामर्थ्य एक ठाउँमा भयो भने हैन, तपाईको इच्छा घरको मित्रको सामर्थ्य एक ठाउँमा भयो भने त काम हुन्छ कि हुँदैन? तपाईसित धन थिएन मन थियो, उसित मन थिएन धन थियो, अनि दुईटै मिल्नु भयो भने त काम हुन्छ कि हुँदैन? त्यस्तै प्रकारले हाम्रो इच्छा थियो परमात्मा यसरी हिँडिदिए हुन्थ्यो, यसरी नाचिदिए हुन्थ्यो, अनि परमात्मासित सामर्थ्य थियो, त्यही भएर त्यो निर्गुण निराकार अझ परमात्मा पनि के भयो? जायते उत्पन्न भयो। कसरी भयो भन्दा भक्त चित्तानुसारेण। भक्तको इच्छालाई पुरा गर्नको लागि समर्थ जो अझ परमात्मा छ, जो अच्युत परमात्मा छ, आफ्नो स्वरूपबाट तल झर्दै नझर्ने परमात्मा छ, सधैँ निराकार निरीह रूपले रहने परमात्मा छ, त्यो पनि साकार र सक्रिय बनिदियो। कसले गर्दा? भक्तले गर्दा। यो रहस्य नभुल न भनेर कसले सम्झाउँदै हुनुहुन्छ? भगवान महादेवले पार्वतीलाई सम्झाउँदै हुनुहुन्छ। अब यसरी सम्झाएपछि पार्वतीजी अलि प्रसन्न भएकी छन् अनि महादेवले अगाडि कथा भन्नुहुन्छ। बीचबीचमा पार्वतीलाई सम्झाउनु पर्छ कि भावुक भएकी छन्, आँसु बगाउँछिन्, हक्की हुँ गर्न थाल्छिन्। अनि महादेवले पहिला पनि सम्झाउँदै आउनुभएको थियो, आजको प्रसङ्गमा पनि सम्झाउनु भयो। लक्ष्मणोपि तदा गत्त किष्किन्धा नगरान्तिकम। लक्ष्मणजी किष्किन्धातिर जानुभयो। लक्ष्मणजी जस्तो भयशाली बनेर हातमा धनुष लिएर एकदमै आगो जस्तो बनेर आउनुभएको थियो। सबै बाँदरहरू यता र उता भाग्न थाले हो। यिनका दाइले बालीलाई मारेका थिए भने अब यिनले हामीलाई छोड्दैन। बाँदरहरू च्याचा र चुचु गरेर यताउता भाग्न थालेपछि पुरा
राज्यभरि हल्ला भयो, सबै बाँदर यता र उता भाग्न थाले। यो थाहा पाएपछि अंगदलाई लाग्यो लक्ष्मणबाट कसरी बचाउने होला। अब यसरी क्रोधाविष्ट बनेर लक्ष्मण आएका छन्, अब सुग्रीवलाई मार्छन्, यसलाई राख्दैन, कसरी बचाउने भन्ने थाहा पाएपछि हम्फाल्दै, यहाँ शब्द आएको छ समाप्लुत्य भनेको एकदमै हम्फाल्नु भयो कि। अनि लक्ष्मणको नजिकै आएर प्रणामच दण्डवत एकदमै खुट्टा समात्नु भयो। प्रणाम गर्ने बहानाले खुट्टा समात्नु भयो। नजानुहोस् अगाडि, नबढ्नुहोस्। हजुर बढ्नुभयो भने आज अनर्थ हुन्छ, किनकि हजुरको स्वरूप आज ठिक देखेको छैन। लक्ष्मणजीले भन्नु, हे अंगद छोड मलाई भनेर अगाडि बढ्नु। तिम्रा काका कहाँ पितृव्याय निवेदय उवाच, काकालाई गएर भन कहाँ लुकेर बसेका छन् तिम्रा काका। यो थाहा पाएपछि सुग्रीव दुकुरेका छन्। हनुमानजी एकान्तमा बसेर भजन गरिराख्नु भएको थियो, हनुमानबाट पुगेका छन्। अब हजुरको नै शरण परे भगवान्। लक्ष्मण क्रोधाविष्ट बनेर आएका छन्, मलाई पक्कै मार्छन् आज। दाइले दाइलाई, भाइले भाइलाई मार्ने तयारी गरेका छन् आज। हजुरले बचाइदिनुहोस् भनेपछि हनुमानजीले आफ्नो समाधि छोडेर आउनुभएको छ। आहूय मन्त्रीणाम श्रेष्ठम हनुमन्तम अथा ब्रवीत। हनुमानजीलाई भनेपछि हनुमानजीले ठिक छ म लक्ष्मणजीलाई सम्झाउँछु भनेर अगाडि बढ्नु भएको छ। सुग्रीवलाई लाग्यो हनुमानले नि सक्दैनन् होला भनेपछि यो राज्यमा सबैभन्दा सम्झाउन चतुर भनेकी मेरी भाउजू जो आमा समान हुनुहुन्छ उहाँ हुनुहुन्छ। ताराको पासमा पुग्दछ। प्रेषयित्वा हनुमन्तम तारम आह कपीश्वर। हनुमानजीलाई पठाएपछि ताराबाट पुग्नुहुन्छ। हे आमा, हे भाउजू, त्वम गच्छ भाषिते। आफ्ना मिठा मिठा वचनद्वारा लक्ष्मणलाई हजुरले रोक्नुहोस्, क्रोधाविष्ट बनेर आएका छन्। यसो भएपछि ताराजीले आफूलाई श्रृङ्गारित गर्नुभएको छ र लक्ष्मण आउने ठाउँमा एउटा बीच कक्षामा बस्नुभएको छ। हनुमानजीले लक्ष्मणजीको हात समातेर सम्झाउँदै आउनुभएको छ। गत्वा ननाम शिरस भक्त्या स्वागतम अब्रवीत। स्वागत छ, यही वीर महाभाग भवत गृहम असङ्गितम। यो हजुरको नै घर हो, हजुरको नै राज्य हो, आउनुहोस् आउनुहोस्, स्वागत छ। यद आज्ञा पैसे पश्चात तत्सर्वम करवाणी। वो हजुरको आज्ञाको प्रतीक्षा गरेर बसेका छन्। हे लक्ष्मण, यी सबै हेर्नु त हात जोडेर बसेका छन्, कहिले आज्ञा दिनुहुन्छ र गरौँला भनेर बसेका हुन्। इत्युक्त्वा लक्ष्मणम भक्त्या करे गृह्य, मतलब हातले समात्नु भएको छ कि कहीँ दुगेर नजाउन् र सुग्रीवलाई नमारुन् भनेर। अनि अगाडि बढ्दै हुनुहुन्थ्यो। मध्य कक्षे गता तत्र तारालाई देख्नुभयो। तारालाई देखेपछि उवाच लक्ष्मणम नत्वा स्मितपूर्वा विभाषिणी। पहिल्यैदेखि त तयारी हुनुहुन्थ्यो, लक्ष्मण आयो भने मैले कुन कुन वचनद्वारा यिनलाई सम्झाउनु पर्दछ भनेर। यही देव र भद्रम ते साथ। हजुर भक्तवत्सल हुनुहुन्छ, भक्तमाथि कृपा गर्ने हजुरको परम्परा छ। मेरा सुग्रीव हजुरको नै भक्ति गरेर बस्नुहुन्छ, रातभरि सुत्नु हुँदैन। कति चिन्तन गर्नुभएको छ कसरी सीता खोज्ने होला भनेर। किमर्थम कोपम, कसरी किन कोप गर्दै हुनुहुन्छ भनेर ताराजीले यसरी सम्झाउनु भएको छ। ठिक छ, वानर हुन् के, कामासक्त छन्, रघुपतिलाई दर्शन गर्न आएनन् होला, तर पनि यहाँ बसेर सीताको कसरी खोजी गर्ने भन्ने प्लान, मतलब योजना बनाइरहेका छन्। सुतेका छैनन्, रातभरि सुत्न सकेका छैनन्, कसरी सीतालाई खोज्ने होला भनेर मेरा देवरले भनेपछि लक्ष्मणलाई लाग्यो ताराजीले यसरी भन्नुभएको छ भने पक्कै पनि सुग्रीवले हाम्रो काम भुलेका छैनन्। ताराया वचनम श्रुत्वा कृशक्रोधो थ लक्ष्मण। लक्ष्मणजीको क्रोध लगभग नष्ट भएको छ। कृश भनेको थोरै भएको छ, दुप्लो पातलो भएको। पहिला मोटो थियो क्रोध, अब कस्तो भयो, दुप्लो पातलो भयो भने थोरै। अनि थोरै भएपछि सबैले प्लान गरेर अगाडि लगेका छन् लक्ष्मणलाई। राख्दाखेरि अब सुग्रीवले आफ्नी रुमा भार्यालाई अन्तिम बिदाई माग्दैछन्। अब लक्ष्मण आएका छन्, म सीताको खोजीको लागि निक्लिनु पर्ला जस्तो छ, अब तिमीसित भेट हुन्छ कि हुँदैन भनेर छुट्टी माग्दै थिए। त्यही बेलामा लक्ष्मण पुग्दछन्
क्रोधले भन्दछ सुग्रीवम प्राह दुर्विद्येश विस्मृतोषि रघुत्तमम। हे सुग्रीव, यत्रो उपकार गर्ने भगवान रामलाई भुलिस् तैँले? बाली ए न हतो वीर स बाणोत्र प्रतीक्षते। जुन बाणले बालीलाई हनन गरेको थियो त्यो बाणले तेरो प्रतीक्षा गरेर बसेको छ भनेपछि हनुमानजी बिचमा आउनुभयो र भन्नुहुन्छ तत्तो दिक्कतरो रामे भक्तोयम वानराधिप। हे लक्ष्मण, तिमीले के पूजा सेवा गर्छौ र कति चिन्तन गर्छौ र रामजीको त्योभन्दा धेरै चिन्तन गरेका छन् कि यिनले। तिमीभन्दा ठुला भक्त हुन् रामका भनेर हनुमानजी बिचमा। राम कार्य अर्थम अनिशम जागर्ती नतु विस्मृत। यिनले भुलेका छैन, रातभरि जागेका छन्। कसरी गर्ने होला भनेर हामी मन्त्रीहरूसित चर्चा परिचर्चा गरिरहेका छन्। अब मन्त्रीको काम हुन्छ, राजालाई बचाउनु पर्यो। अब कसै गरी उहाँले भन्दै हुनुहुन्छ। श्रुत्वा हनुमतो वाक्यम सौमित्री लज्जितो भवत। हनुमानजीले भन्नुभएको छ भने पक्कै पनि सुग्रीवले चिन्तन गरेर बसेका छन्। यो वर्षाकाल छ, वर्षामा हिँड्न सकिँदैन भनेर वर्षाकाल समापनको लागि कुरेका रहेछन्। यिनले भित्रभित्र चिन्तन गरेका छन्, मैले बेकारको यस्तो क्रोध गरेँ भनेर लज्जानुभूति गर्नुभयो। अनि लक्ष्मण शान्त भएको जानेपछि सुग्रीवले पूजा गरेका छन्। समपूजयत आलिङ्ग्य प्राह रामस्य दासोहम तेन रक्षित। लक्ष्मणलाई आलिङ्गन गरेर भन्दछन् म हजुरहरूको दास हुँ। रामजीले आफ्नो तेजद्वारा एक क्षणमा पुरा लोकलाई नष्ट गर्न सक्नुहुन्छ। यो त हामीलाई नाम राख्न लागि सुग्रीवले पनि सहयोग गरेका थिए भनेर नाम राख्नको लागि हाम्रो सहयोग माग्या झैँ गर्नुभएको। हे लक्ष्मण, हामी किन नकसिने, हामी लाग्छौँ। तत्क्षमस्व महाभाग प्रणयाद भाषितम मया। लक्ष्मणले यस्तो भनिसकेपछि त माफी माग्दछन्। हे सुग्रीव, तिम्रो यो बुद्धि, तिम्रो यी वचनहरू सुनेपछि मलाई क्षमा गरिदेऊ। मैले नजानी के हो के भन्दै आएँ भनेर लक्ष्मणले क्षमा मागेका छन्। सबै मिलेर भगवान राम बठा गएका छन्। रामजीलाई देखेपछि सुग्रीवले भन्दछन् हे भगवान, मेरो गल्ती होइन के, कसको गल्ती हो? तपाईँको गल्ती हो। म आजसम्म हजुरसित भेट्न आइनँ, यो मेरो गल्ती होइन। कसको गल्ती हो? तपाईँको नै गल्ती हो। अरे मैले के गल्ती गरेँ? नाथ विषयसम्म मदकुछ नाई मुनि मन मोह करै क्षण माई। ठुला ठुला ऋषिवृन्दहरूको त मनलाई मोहमा पारिदिन्छ यो विषयले भने। म त कामी बाँदर जातिको, मलाई मोहमा पारोस् कि ठुलो कुरो भयो त नि। ठुला ठुला ऋषिवृन्दहरू त हैन, यी सांसारिक पदार्थ देखे भने के हुन्छन्? मोहित हुन्छन्, खस्दछन्, परमात्मालाई भुल्दछन् भने म सामान्य बाँदरले परमात्मालाई भुलौँ, विषयलाई पाएर विषयमा आसक्त बनौँ, यो के ठुलो कुरो हो र? यो सबै गराएको हजुरको मायाले हो भनेर सुग्रीवले भनेपछि यो पञ्चम सर्ग पनि समाप्त हुन्छ अनि षष्ठ सर्ग सुरु हुन्छ। राम सुग्रीवम आलिङ्ग्य। रामजीले सुग्रीवलाई हृदयबाट लगाउनु भएको छ अनि सबै सोध्नु भएको छ, राज्य कसरी चलेको छ, सबै सन्चै त छन् भनेर। जसरी मित्रको सेवा गर्नुपर्दछ, शुश्रूषा गर्नुपर्दछ, त्यस्तै प्रकारले मित्रको यहाँ सेवा गरिराख्नु भएको। अनि सुग्रीवले भन्दछन् हे भगवान, यी चारैतिर हजुरले आँखा उठाएर हेर्नुहोस् त, सैनिकै सैनिक छन् कि सबै हजुरको आज्ञाको प्रतीक्षा गरेर बसेका छन्। कुन बेला रामजीले आज्ञा दिनुहुन्छ र हामीहरू खोज्न जाउँला भनेर। देव पश्य समायान्तिम वानराणम महाचमुम। यति ठुलो भिड छ बाँदरको चारैतिर। महादेवले पार्वतीलाई भन्नुहुन्छ त्यो भिड हेर्न म पनि गएको थिएँ। हे पार्वती, कसैले गिन्ती गर्न थाल्यो भने यति ठुलो भिडलाई पनि गन्छु भनेर कोही कस्यो भने त महामूर्ख हो अरे। कति थिए बाँदर त्यहाँ भने कसैले म गन्छु त नि भनेर गन्न थाले, एक दुई के भन्न थाल्यो भने त्यो जस्तो महामूर्ख त कोही पनि होइन। म पनि थिएँ तर मैले गर्ने प्रयासै गरिनँ, यति ठुलो भिड थियो। असङ्ख्याता समायान्ति हरयः कामरूपिण
सर्वे देवांश सम्भूता सर्वे युद्ध विशारदा, यी असङ्ख्य वानरहरू छन् हजुरका काम गर्नको लागि आएका हुन्। सर्वे देवांश सम्भूता, यी सबै देवताको अंशबाट उत्पन्न भएका हुन् अनि सबै प्रकारका युद्धमा तयार छन् यिनीहरू। अत्र केचित महाबला केचित 10 गजोपमा, ठुला ठुला हात्ती जति तागत छन् कसैसित 10वटा हात्तीको तागत छ, कसैमा त हजारौं हात्तीका तागत भएका बाँदरहरू छन्। तर यी सबै यता र उता घुमिरहेका छन्। हेर्नुहोस् त हजुरलाई टुकुर टुकुर हेरिरहेका छन्। कुनै फटिक जस्ता राम्रा छन्, कुनै राक्षस जस्ता देखिएका छन्। यी सबै हजुरको काम गर्नको लागि आएका हुन्, हजुरको आज्ञाको प्रतीक्षा गरेर बसेका छन्। तोद आज्ञाकारिण सर्वे फल मूलासना प्रभो, भगवानलाई लाग्यो मैले त आज्ञा दिए भने यिनलाई खानपानको व्यवस्था कहाँबाट गरौँला। के लाग्यो यत्रा बाँदरहरूको म प्रमुख बने भने, आज्ञा दिए भने त उसले खानी पानी व्यवस्था नै गर्नु पर्यो भन्दा सुग्रीवले भन्दछन् भगवान यी सबै फल मूलासना मतलब जे फलफुल पाउँदछन् जङ्गलमा त्यही खाएर बस्दछन्, हजुरले यिनको भोजन पानीको व्यवस्था पनि गर्नु पर्दैन। यस समय मन्त्रीण श्रेष्ठ, यी जो जाम्बवान छन् भालुहरूका राजा हुन्, बुद्धिमान छन्, यी मन्त्रीमा श्रेष्ठ हुन्। यिनीसित करोडौं भालुहरू साथमा छन्। यी सबै हजुरको सेवामा हिँड्नेवाला छन्। हनुमान यस विख्यातो महासत्व पराक्रम, यो हनुमानको परिचय त मैले धेरै दिनु पर्दैन। वायुपुत्र हुन्, अति तेजस्वी छन्, बुद्धिमानहरूमा सर्वश्रेष्ठ छन्। अनि नल र नील पनि छन्, गवय छन्, गवाक्ष छन्। म नाम पढेर सुनाउँछु। नल छन्, नील छन्, गवय छन्, गवाक्ष छन्, गन्धमादन छन्, सरव छन्, मैन्दव छन्, गज छन्, पनस छन्, बलिमुख छन्, दधिमुख छन्, सुषेण छन्, तार छन्, हनुमानका पिता महाबली पनि छन् इत्यादि धेरै योद्धाहरू सेनापतिहरू यहाँ हजुरको सेवाको लागि तयार छन्। हे भगवान हजुरले आज्ञा दिनुहोस्, अब के गर्ने हो भनेर सुग्रीवले भगवानलाई यसरी भनेपछि एस बालीसुतो श्रीमान अङ्गदो नाम विश्रुत, यी बालीका छोरा अङ्गद पनि हजुरको सेवामा तयार छन्। योद्धा र पर्वताग्रैश्च निपुणा शत्रुघातने, यी सबै शत्रुलाई नष्ट गर्नको लागि अत्यधिक निपुण छन्। आज्ञापय रघु श्रेष्ठ सर्वे ते बसवर्ती न, हजुरका नै बसमा रहन्छन्, हजुरले जसो भन्नुहुन्छ त्यसै गर्न तयार छन्। ल हजुरले आज्ञा दिनुहोस्। मार्गणार्थम हि जानक्या नियुङ छ यदि रोचते, यदि जानकीको खोजीको लागि यिनीहरूको प्रयोग गर्न चाहिन्छ भने पनि प्रयोग गर्न सकिन्छ भनेर भगवानसित सल्लाह लिएपछि भगवानले भन्नुभएको छ सबै दिशामा पठाऊ यिनीहरूलाई। दिक्सु सर्वासु विविधान वानरान प्रेष्य सत्वरम, छिटोमा छिटो तिमीले यी सबै बाँदरहरूलाई प्रत्येक दिशामा खोज्न पठाऊ। तर दक्षिण दिशामा, दक्षिणम दिशम अत्यर्थम प्रयत्नेन महाबलान, दक्षिणतिर गएको धेरै सूचना पाइएको छ, त्यो बेला दक्षिणतिर त अलि श्रेष्ठ व्यक्तिलाई पठाऊ है। सबै दिशामा कति पनि लगेको हुन सक्दछ, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर जानु पर्यो, तर दक्षिणतिर लगेको भन्ने समाचार पाइराखिएको छ, यताबाट यतै गएका थिए भन्ने थाहा पाइएको छ। तसर्थ दक्षिणमा जानको लागि त राम्रा राम्रा व्यक्तिलाई नियुक्त गर भनेपछि युवराजम जाम्बवन्तम हनुमन्तम महाबलम नलम सुषेणम सर्वम मैन्दम द्विविधमेव च प्रेषया मास सुग्रीवो वचनम च इदम अब्रवीत। कोकला पठाउ दक्षिणमा भन्दा युवराज भनेको अङ्गदलाई, जाम्बवन्त हनुमानलाई, नलराई, सुषेणलाई, सरबलाई, मैन्दलाई र द्विविधलाई तिमीले दक्षिणतिर पठाऊ। विचिन्वन्तु प्रयत्नेन भवन्तो जानकीम शुभम, अनि सुग्रीवले आएर भन्दछन् सबैले जानकीलाई खोज, 1 महिनासम्ममा तिमीले खोजेर समाचार ल्याएनौ भने सीताम अदृष्ट्वा यदि वो मासाद ऊर्ध्वम दिनम भवेद, 1 महिनाभन्दा पछि आउन पाइँदैन, 1 महिनाभित्रै आउनु पर्दछ
अनि 1 महिनाभित्र सीतालाई नखोजिकन आइएको छ भने तदा प्राणान्तिकम दण्डम मत्त प्राप्स्यथ वानर, सबैलाई मैले प्राणदण्ड दिनेछु। 1 महिनामा खोजेर आउनु पर्दछ र खोजेर पनि आउनु पर्छ, 1 महिनामा आइ पनि पुग्नु पर्दछ, खोजेर पनि आउनु पर्दछ भनेर सुग्रीवले यसरी सबै बाँदरहरूलाई तयार गरिसकेपछि भगवान श्रीरामले त्यो हनुमानको टोलीलाई बोलाउनुहुन्छ, दक्षिणतिर जाने टोलीलाई। त्यसमा प्रमुख हनुमान छन्। हनुमानलाई भन्नुहुन्छ, हे हनुमान, तिमीलाई मैले एउटा अङ्गुठी दिन्छु, यो अङ्गुठीलाई लिएर जाऊ। सीताजी पक्कै पनि भेट्नु हुनेछ यस्तो लागेको छ मलाई। यदि भेटिनु भयो भने मेरो नाम अक्षर संयुक्त भएको यो अङ्गुठी सीतालाई दियौ भने सीताजीले चिन्नुहुनेछ। भगवानले हनुमानलाई आज्ञा दिइरहनु भएको छ। यसरी बाँदरहरू अगाडि खोज्ने तयारीमा हिँडेका छन्। भोलि स्वयं प्रभासित भेट हुन्छ हनुमानहरूको। अनि समुद्र किनारमा बसेर सम्पातीहरूसित भेट हुन्छ। उनीहरूसितको पावन प्रसङ्गलाई चिन्तन गर्दै हामीहरू चरित्रकै चिन्तन गर्नेछौँ भोलि। आज हामीले थोरै पूजन विधि किन गर्नुपर्दछ, हिजो विधिवत चिन्तन गरेका थियौँ, आज माथि माथि त चिन्तन गर्दै चरित्रमा प्रवेश गरेका थियौँ भने भोलि विशुद्ध चरित्रको चिन्तन गर्नेछौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। हरिहर भगवान को, वेदोक्त सत्य सनातन धर्म को, सद्गुरुदेव भगवान को। ओम।